मेरो छोरी त म कसैलाई दिन्न। किन दिनु पर्यो, आफै गइहाल्छ नि। म जानै दिन्न। ल ठिक छ, छोरा भइहेर छोरी भइहेर फिक्स दुइटा। अनि मान्छे सडक छाप, खुट्टामा हात्ती छाप, तर भाग्य बलियो भवनदेखि कसैको बाउको चाहिँ लाग्दैन नि। चारबाट पाँचमा जाँदा अपर्जर सेकेन्ड भए। सोच्दै नसोचेको, पढ्दै नपढेको राष्ट्रिय लन्ठु मान्छे सेकेन्ड हुँदा त भक्लकै लडिहालेछ। तिम्रो एक पल तिमीलाई हँसाउन नसकुला, तर तिमी सँगै म रोइदिन सक्छु। तिमी आउँछौ कि भने म त कुरिरहेको लकुरी फेद मोने झमक्कै सा। भाको एउटा जाले रुमाल फुल गरेको छैन, भाको एउटा जाले रुमाल फुल गरेको छैन, खेलै जान्छौ सानो।